नमस्कार कार्यक्रम मिस अफ द डे मा स्वागत छ म हो स्मृति मल्ल संवैधानिक व्यवस्था अनुसार असार 10 गते देशभरका सातवटै प्रदेशका 753 वटा स्थानीय तहले बजेट ल्याउनु पर्ने व्यवस्था गरिएको छ र व्यवस्था अनुसार हिजो प्राय धेरै जसो स्थानीय तहहरूले समयमै र तोकिएको मिति अनुसार बजेट पनि ल्याएका छन् त्यसभन्दा अगाडि नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने औपचारिकता पनि उनीहरूले पूरा गरेका छन् तर यसभन्दा बाहेक हिजोको निर्धारित समयमा बजेट ल्याउन नसकेका नगरपालिका र गाउँपालिकाहरू पनि छन् कतिपय नगरपालिका र गाउँपालिकाहरूको आन्तरिक समस्याको कारणले गर्दाखेरि निर्धारित समयमा बजेट ल्याउन सकेका छैनन् भने कतिपयले भने यो मौसमी प्रभावको कारणले गर्दाखेरि विभिन्न स्थानमा आएको बाढी पहिरोका कारणले गर्दाखेरि समयमा कार्यालय आफ्नो नभएको कारणले गर्दाखेरि यस्ता विविध कारणले गर्दाखेरि बजेट हिजो निर्धारित समयमा ल्याउन सकेनन् प्रस्तुत गर्न सकेनन् आजको कार्यक्रममा हामी विशेष गरी सातवटै प्रदेशबाट हाम्रा स्थानीय टिभी जर्नलिस्टहरूसँग कुराकानी गर्नेछौँ स्थानीय तहहरूले र गाउँपालिकाहरूले ल्याएको समग्र बजेटहरूको अवधारणा के कस्तो छ हरेक पटक स्थानीय तह र प्रदेश तहले ल्याउने बजेटको कुरा गर्नुपर्दा प्रदेश र स्थानीय तहलाई केन्द्रले बजेट ल्याउने अधिकार दिए तापनि प्रदेश र स्थानीय तहले भने त्यो अधिकारको सही सदुपयोग गर्न नसकेको भन्ने किसिमले आलोचना हुने गरेको छ पटक पटक हुने गरेको यस्तो आलोचनाबाट बच्नको लागि के यसपटकको बजेट ल्याउँदाखेरि प्रदेश र स्थानीय तहहरूले त्यसमा ध्यान दिन सके त यसभन्दा केही समय अगाडि आएको प्रदेशको बजेटले देखाएको छ उसले पनि प्रायः जसो आफ्ना पुराना कार्यक्रमहरूलाई नै निरन्तरता दिएको छ यद्यपि स्थानीय तहले भने यसपटक आफूले सकेसम्म स्थानीय तहका मुद्दाहरूलाई प्रकाशमा ल्याउन चाहेको र स्वास्थ्य सम्बन्धीका मुद्दाहरूमा पनि जोड दिएको भन्ने धारणाहरू उनीहरूले दिइरहेका छन् यतिखेर ढिला नगरी म प्रदेश दुईतर्फ लाग्न चाहन्छु प्रदेश दुईबाट हाम्रा टिभी जर्नलिस्ट किरण कर्ण यतिखेर हामीसँग जोडिनु भएको छ किरण हजुर निर्धारित समयमै स्थानीय तहहरूले नगरपालिका गाउँपालिकाहरूले आफ्नो बजेटको अवधारणा प्रस्तुत गरिसकेका छन् अब प्रदेश दुईको तर्फबाट सरस्वती कुरा गर्नुपर्दा त्यहाँको स्थानीय तहहरूको बजेटको अवधारणा कस्तो आयो त्यहाँबाट नै सुरु गरौँ किरण प्रदेश नम्बर दुईमा 136 स्थानीय तहहरू छन् अधिकांश स्थानीय तहले बजेट जसोतसो ल्याए पनि केहीले भने ल्याउन सकेका छैनन् र जतिले ल्याएका छन् ती सबै विकास निर्माण कृषि लगायत शिक्षा लगायतसँग सम्बन्धित रहेर ल्याएका छन् अहिलेको कोरोना महामारीलाई व्यवस्था गरेको चाहिँ देखिएको छ जसरी विगतमा पनि कोरोना महामारी आयो र यो दोस्रो चरणको कोरोना महामारीमा हामी जुत्दैछौँ अहिले तर त्यसलाई चाहिँ स्थानीय तहहरूले चाहिँ व्यवस्था गरेर बजेट ल्याएको देखिन्छ अर्को कुरा अहिले जति पनि स्थानीय तहले ल्याएका छन् बजेट ती अधिकांश स्थानीय तहहरूले विकास निर्माण पूर्वाधार विकास निर्माण कृषि शिक्षामाथि बढी जोड दिएको देखिन्छ अब प्रदेश दुईको हकमा कुरा गर्नुपर्दा प्रदेश दुईका स्थानीय तह र गाउँपालिकाहरूले प्रदेश स्तरमा देखिएको जुन बजेटको अवधारणा हो लगभग त्यसलाई नै उनीहरूले पनि पछ्याएका छन् अथवा त्योभन्दा फरक किसिमले ल्याउने प्रयास गरेका छन् प्रदेशको बजेटलाई हामीले योभन्दा अगाडि हेरिरहँदाखेरि उसले केन्द्रको बजेटमा आधारित रहेर त्यस्तै किसिमको खाकाहरू तयार पार्न खोजेको जस्तो देखिएको थियो स्थानीय तहले पनि त्यस्तै गरेका छन् अथवा केही फरक अवधारणाहरू पनि प्रस्तुत गरेका छन् किरण हजुर स्मृतिजी जसरी चाहिँ यो यसपालि स्थानीय तहहरूले बजेट ल्याएका छन् जसरी कुरा गर्दाखेरि वीरगन्ज महानगरपालिकाको बजेट 3.5 अर्ब भन्दा बढीको बजेट छ र वीरगन्ज महानगरपालिकाको बजेट चाहिँ केलाउँदाखेरि त्यहाँ कोरोना महामारीलाई अलि जोड दिएको देखिन्छ र त्यसै गरी र प्रदेश र सङ्घकोसँग तुलना गर्दाखेरि प्राय त्यस्तै छन् तर के छन् भने अब स्थानीय तहलाई चाहिँ विशेष जोड दिएर ल्याएका छन् तर जसरी आफ्नो मौलिक खालको ल्याउनु पर्ने हो बजेट त्यसमा चाहिँ बढी जोड चाहिँ दिएको देखिएको छैन प्रदेश दुईको स्थानीय तहहरूको हकमा गर्नुपर्ने
अब स्थानीय तह र गाउँपालिकाहरुले अधिकार पाइरहँदाखेरि चाहिँ त्यहाँको स्थानीय मुद्दाहरुलाई चाहिँ उनीहरुले बजेटमा कतिको समेट्न सकेका छन् अब विशेष गरी प्रदेश 2 को त्यहाँको विभिन्न क्षेत्रको कुरा गर्नुपर्दा धेरै जसो क्षेत्रहरु अझै पनि प्राकृतिक विपदको चपेटामा छन् त्यहाँ भएका स्थानीय स्रोत साधनको उपयोग गर्न त्यहाँका स्थानीयहरु सकिरहेको अवस्था छैन यसो हुँदाखेरि चाहिँ यो बजेट मार्फत उनीहरुले कुन-कुन स्थान उच्च जोखिममा रहेका क्षेत्र हुन् ती क्षेत्रहरुलाई आवश्यक पर्ने वैज्ञानिक अवधारणा त्यस किसिमको निरीक्षणको अवधारणा त्यस किसिमको योजनाहरू ल्याउन सकेका छन् कि छैनन् किरण जसरी बजेट प्रस्तुत हिजो ल्याए बजेट स्थानीय तहहरूले त्यसमा कोरोना महामारीलाई त व्यवस्था गरेकै छ र त्यसमा पनि अहिले अब बाढी विपद व्यवस्थापनको सवालमा पनि मौन नै देखिएको छ जसरी पूर्वाधार पूर्व तयारीको अवस्थाका लागि के कसरी गर्ने नीति तथा कार्यक्रम प्रस्तुत गर्दा पनि स्थानीय तहहरूले ल्याएको नीति तथा कार्यक्रममा पनि त्यसलाई चाहिँ केलाएको देखिएको छैन त्यसलाई व्यवस्था गरेर नै अगाडि बढेको देखिन्छ सङ्घ र प्रदेशले ल्याएको हुनाले उनीहरूले व्यवस्था गरेको भन्ने कुराहरू पनि कतिपय नगर प्रमुखहरूको जनप्रतिनिधिहरूको भनाइ छ त्यसैले उनीहरूले चाहिँ विशेष गरी स्थानीय विकास निर्माणलाई बढी जोड दिएको छ र उनीहरूले विशेष गरी ल्याएको बजेटमा अधिकांश स्थानीय तहले हो हल्ला र विवादका बिचमा जुन बजेट ल्याएको छ त्यसमा एउटा के कुरा देखिएको छ भने अवण्डा ढङ्गले ल्याएको छ अर्थात् कुन शीर्षकमा कति छ त्यसलाई चाहिँ व्यवस्था गरिएको छ शीर्षक अनुसार केलाएको छैन ल्याएका बजेटहरू चाहिँ पुरै कर्मचारी केन्द्रित जनप्रतिनिधिहरू केन्द्रित बैठक भत्ता केन्द्रित गाडी सेवा सुविधा केन्द्रितमै चाहिँ बढी खर्च गर्ने खालको चाहिँ आर्थिक वर्ष 79/78 बजेटलाई केन्द्रित गरेको छ अब प्रदेश 2 को स्थानीय तहहरूलाई हेर्दाखेरि विशेष गरी प्रदेश 2 का स्थानीय तहहरू व्यापारिक हिसाबले पनि अलिकति बढी विकसित देखिन्छन् त्यो कारणले गर्दाखेरि व्यापारिक र उद्योग धन्दाहरूलाई पनि बजेटमा नै समेट्नुपर्ने देखिएको छ अब एक त अब विशेष गरी केन्द्रले पनि उद्योग धन्दाहरूलाई जसरी समेट्नुपर्ने हो त्यो समेट्न सकिरहेको छैन भनेर बारम्बार उद्योगीहरूको गुनासो आउने गर्छ प्रदेश 2 भएका र विशेष गरी औद्योगिक क्षेत्रहरू भएका स्थानीय तहहरूले चाहिँ उद्योगिक व्यवसायहरूको मुद्दालाई समेट्न सकेका छन् कि छैनन् त्यो पनि भनिहालौँ किरण त्यसबारे चाहिँ के छ बजेटमा त्यसमा वीरगन्ज महानगरपालिकाले प्रयास राम्रो गरेको छ वीरगन्ज महानगरपालिकाले उद्योगी व्यवसायलाई 78/79 कर चाहिँ नलिने घोषणा नै गरिसकेको अवस्था छ र त्यसबाहेक चाहिँ अन्यत्र कुनै पनि उपमहानगर नगरपालिका वा गाउँपालिकाले भने त्यसमा चाहिँ ध्यान नदिएको देखिएको छ अब बारम्बार हामीले केन्द्रमा नै यो विषयवस्तुहरू उठाउने गर्छौँ जहाँनेरि चाहिँ हाम्रो सिमानाका क्षेत्रहरू हुन् सिमानाकाको क्षेत्रहरूलाई अलिकति खुल्ला व्यापारी युक्त बनाउनुपर्छ तर खुल्ला बजार युक्त र खुल्ला व्यवसाय युक्त बनाउँदाखेरि चाहिँ त्यसले निम्त्याउने चुनौतीहरूलाई पनि ध्यान दिएको देखिँदैन त्यसलाई व्यवस्थित गर्नको लागि पनि यदि हामीले बजेट मार्फत नै विभिन्न किसिमका कार्ययोजनाहरू ल्यायौँ भने बिस्तारै व्यवस्थित गर्न सकिने अवस्था पनि छ यस किसिमको विकल्पको बारेमा धेरै पटक छलफल पनि भएको छ अब यसबारे चाहिँ कुरा उठ्यो कि उठेन किरण हजुर स्थानीय तहहरूले ल्याएको बजेटमा कृषिलाई जसरी जोड दिएको छ त्यसले एउटा चाहिँ कृषिलाई बजारीकरण गर्नेतर्फ चाहिँ मुख जस्तो देखिएको छ तर यो सीमा क्षेत्रसँग जोडिएका सवालको हकमा भन्नुपर्दाखेरि अब विगत 1 वर्षदेखि हाम्रो सीमा क्षेत्र 8 जिल्ला प्रदेश नम्बर 2 8 जिल्ला सीमा क्षेत्रसँग जोडिएका छन् र पूर्ण रूपेण खुला सीमा क्षेत्र छन् कोरोना महामारीको क्रममा चाहिँ सीमा क्षेत्र नाका पूर्ण रूपमा बन्द रहे तापनि अवैध ढङ्गले तस्करी हुने क्रम अझै पनि जारी रहेको अवस्थामा बजेट प्रस्तुतिकरणमा नदिएके तापनि व्यवहारिक रूपमा यदि बाजारीकरण गरियो भने त्यो बाजारीकरण सँगसँगै यताका उब्जिएका अन्न बालीहरू तरकारीहरू चाहिँ उता लगेर बेच बिक्री वितरण गर्न पाउने भन्नेतिर केन्द्रित जस्तो छ तर यस सवालमा भने अहिलेसम्म स्थानीय निकायको हिसाबले स्थानीय तहहरू मौन देखिए तापनि सीमासँग जोडिएका सवालमा भने कसरी सीमा खुला गराउने वा कोरोना महामारीलाई कसरी नियन्त्रण गराउने भन्दा पनि सीमानाका व्यापारी उद्योगिक व्यवसायहरूका लागि कसरी सीमानाका सहज ढङ्गले सामग्रीहरू चाहिँ उताबाट ल्याउन सकोस्
भन्ने तिर चाहिँ सीमासँग जोडिएका पालिकाहरूले चाहिँ अलिक पहल गर्न लिएको जस्तो देखिन्छ। स्थानीय तहमा पनि बजेट ल्याउँदै गर्दाखेरि त्यहाँ कतिपय स्थानमा झडपकै अवस्था पनि सृजना भएको थियो, प्रदेश दुईको हकलाई हेर्ने हो भने चाहिँ अब त्यहाँनिर बजेट ल्याउन स्थानीय तहमा भएका सम्पूर्ण दलहरूले अपनत्व महसुस गर्न नसकेका हुन् अथवा यो झडपहरूको कारण चाहिँ के थियो र के किन चाहिँ नि सबैलाई असन्तुष्ट हुने गरी र अपनत्व महसुस हुने गरी बजेट ल्याउन नसक्नुको कमजोरी चाहिँ के थियो किरण? यो बजेट जसरी ल्याइएको छ स्थानीय तहले त्यसमा एउटा के कमी कमजोरी देखिएको छ भने स्थानीय तहमा विपक्षीको व्यवस्था छैन, नभएको हुनाले अब स्थानीय तह आफैमा एउटा सरकार रहेको हिसाबले पनि कसैसँग वा विपक्षी राजनीतिक दलहरूसँग समेत छलफल गर्नुपर्छ भन्ने देखिएको छैन। आफ्नै दलभित्र रहेका जनप्रतिनिधिहरूले पनि आफ्नै नगर प्रमुख वा जनप्रतिनिधिको खुला रूपमै चाहिँ असन्तुष्टि जनाउँदै विरोध गरिएका स्वरहरू चाहिँ अधिकांश पालिकाहरूमा स्थानीय तहहरूमा देखियो। जस्तै धनुषाकै कुरा गर्नुपर्दाखेरि धनुषा धाममा विरोध भएको छ, सबैलाई नगरपालिकामा त्यहाँ धर्ना नै दिएका छन् विपक्षी दलहरूले, र जनकपुर धाम उपमहानगरपालिकाको कुरा गर्दाखेरि यहाँ एउटै दलमा रहेका जनप्रतिनिधिहरूले चाहिँ आफ्नै दलका प्रमुख नगर प्रमुखको विरोध कार्यशैलीको र नीति कार्यक्रम र बजेट प्रस्तुति जसरी भयो त्यसको चाहिँ विरोध गरिएको छ। यो विरोध हुनुको वा असन्तुष्टि हुनुको कारण के छ भने खुला रूपमा खुला सभा गरी नगरको नीति तथा कार्यक्रम नल्याउनु, बजेटको सम्बन्धमा व्यापक छलफल नहुनु र ल्याएका गरिएका छलफलहरूलाई लुकाएर अवण्डा किसिमले ल्याएका बजेट चाहिँ व्यापक रूपमा विरोध गरेको छ। हुन्छ किरण, धन्यवाद धन्यवाद यहाँलाई यो अपडेटको लागि। हामीसँग यतिखेर प्रदेश दुईबाट हाम्रा टिभी जर्नलिस्ट किरण कर्ण जोडिनु भएको थियो। प्रदेश दुईको धनुषा, जनकपुर धाम लगायतको केही स्थानहरूमा स्थानीय तहले बजेट प्रस्तुत गर्दै गर्दाखेरि त्यहाँ झडपको नै स्थिति बनेको थियो। यद्यपि बजेट ल्याउँदै गर्दाखेरि प्रदेश हुन्, केन्द्र हुन् या स्थानीय तह, बजेट ल्याउँदै गर्दाखेरि बजेटमा हुनुपर्ने आवश्यक पर्याप्त छलफल र पारदर्शिता नभएको कारणले गर्दाखेरि यस्ता असन्तुष्टिहरू बजेट ल्याउँदै गर्दा देखिने गरेको छ। यतिखेर हामी बागमती प्रदेशतर्फ लाग्छौँ। बागमती प्रदेशबाट हाम्रा टिभी जर्नलिस्ट केदार शर्मा यतिखेर जोडिनु भएको छ। केदार जस्तो अब केही स्थानमा झडपको अवस्था पनि बन्यो, स्थानीय स्तरले स्थानीय निकायहरूले बजेट ल्याउँदा पनि एक त अब बजेटको आकार सानो हुन्छ र उनीहरूको जिम्मेवारी पनि सानो हुन्छ, पारदर्शिता अझ बढी होला प्रदेशहरूमा भन्दा, पारदर्शिता बढी सहित लिएर आउला भन्ने अपेक्षा गरिएको थियो तर त्यस्तो हुन सकेन। यो अन्य प्रदेशहरूको अवस्थालाई हेर्दाखेरि बागमतीको अपडेट हामीलाई गराइदिनुहोस् न। बागमतीको अपडेट गराउँदाखेरि जति पनि उसमा बजेट आएको छ त्यो सन्तोषजनक रूपमै आइरहेको हामीले देख्न सक्छौँ। केही स्थानीय तहले बजेट ल्याउँदैछन् भने केही स्थानीय तहले बजेट ल्याइसकेको अवस्था छ। विशेष गरेर भ्यालीभन्दा बाहिरका 11 जिल्लाको हेर्ने हो भने विशेष गरेर यहाँ 111 स्थानीय तह छन्, तीमध्ये केही स्थानीय तहले बजेट ल्याउन बाँकी छ भने केही स्थानीय तहले ल्याइसकेका छन्। तर ल्याइसकेको बजेट कसरी आएको छ भन्ने धेरै आम मानिसको मनमा अब्जेको एउटा प्रश्न पनि हुन्छ। अहिले कोभिडको बेला धेरै स्थानीय तहले कोभिड मुखी बनाएर बजेट ल्याउँदै गर्दाखेरि अहिले जुन बाढी पहिरो पनि आइरहेको छ यसलाई लक्षित गरेर यसका लागि फेरि पछि पनि बाढी पहिरो आउला, यसका लागि भैतव्य हुने असरहरूको लागि भन्ने किसिममा बागमती प्रदेशले त्यतातिर अलिकति चासो नदेखिएको, जति पनि आएको स्थानीय तहहरूको बजेट छ त्यतातिर अलिकति ध्यान नपुगेको हो कि हामी कोभिडतिर मात्रै गयौँ कि अन्य प्राकृतिक विपत्तितिर गएनौँ कि भन्ने किसिमको एक खाले बजेट बागमती प्रदेशका स्थानीय तहमा आएको छ। यद्यपि 111 स्थानीय तहको बजेट भने आइ नसकेको अवस्था छ, आएका स्थानीय तहको अवस्था पनि त्यस्तो रहेको छ। जस्तो अब कतिपय स्थानीय तहहरूले तोकिएको निर्धारित मितिमा नै बजेट ल्याउन सकेनन्, अब यहाँले सरस्वती जानकारी लिँदाखेरि चाहिँ उनीहरूको जवाफ के छ? कतिपय स्थानमा चाहिँ नि आपसी मनमुटावको कारणले गर्दाखेरि त्यहाँनिर बजेट ल्याउन नसकेको अवस्था छ, उनीहरूको वैचारिक भिन्नता देखिएको कारणले गर्दाखेरि। अब अहिले चाहिँ यहाँले सरस्वती बुझ्दाखेरि उनीहरूको जवाफ चाहिँ के छ? अब संविधान त असार 10 गते नै ल्याउनु पर्ने हो।
सरस्वती बुझ्दाखेरि आपसी असहमतदारी नै छ। अझ असहमतको कुरा के छ भने स्थानीय तहमा मेयर र उपमेयरको बेमिलापले पनि बजेट आउन नसकेको त्यो सरस्वती बुझ्दाखेरि त्यो छ। यद्यपि केही स्थानीय तहले तयारी गरेको तर तयारी भएन, हामी भोलि प्रस्तुत गर्छौँ अन्त फेरि अर्को दिनले राखेका छौँ या आज आज नै गरिरहेका छौँ हिजोको दिन नगर्न सकिएन भन्ने किसिमका जवाबहरू पनि छन्। आन्तरिक बेमिल दुई ध्रुवीकरण भइदियो कि अब नेतृत्व तहमा नै दुई ध्रुवीकरण हुनाले बजेट आउन सकेन। सरसर्ती हेर्ने हो भने दुईजनाको बिचमा गर्दाखेरि सिङ्गो जनताले चाहेको बजेट के हो त्यो कतातिर जान्छ, कसले भनेका योजना परेनन् या कसले भनेको ठाउँमा बजेट हाल्नुपर्ने थियो अर्कोले किन हालिदिएन, यस्ता बेमिलापले गर्दाखेरि बजेट आएन। जस्तो अन्य प्रदेशमा जस्तो त्यस्तो झगडै झडप नै हुनुपर्ने स्थिति त यद्यपि छैन, त्योले गर्दाखेरि पनि बेमिलापले गर्दाखेरि बजेट नआउनु दुःखद हो। र यहाँको सरस्वती हेर्ने हो भने पुँजीगत खर्च पनि त्यति सन्तोषजनक देखिँदैन। अहिले यहाँको सरस्वती हेर्ने हो भने पुँजीगत खर्च चढदरमा हेर्ने हो भने 27-30 हाराहारीमा छ, उता फ्रिज हुने पनि उत्तिकै छ। झन्डै 40% बजेट सरस्वती समग्रमा क्यालकुलेसन गरेर हेर्दाखेरि 40% जति बजेट चाहिँ गत वर्षको फ्रिज भएको पनि छ। त्यसले गर्दाखेरि ल्याएका योजनाहरूलाई पनि अगाडि बढाउन अगाडि बढाइरह काम गर्न पनि निकै असहज पर्ने स्थितिले गर्दाखेरि बेमिलाप पनि भएको हो कि आन्तरिक द्वन्द्वले गर्दाखेरि पनि समयमा बजेट आउन नसकेको हो कि भन्ने एउटा आकलन पनि छ। धन्यवाद केदार यो अपडेटको लागि। हामीसँग बागमतीबाट केदार शर्मा हुनुहुन्थ्यो। सरस्वती, हामीले हिजो संविधान त स्थानीय तहहरूले बजेट ल्याउनु पर्ने कार्यविधि त के अनुसार धेरै जसोले बजेट ल्याएका छन् भने कतिपय स्थानीय तहहरू नगरपालिकाहरूले अझै पनि बजेट ल्याउन नसकेको अवस्था छ। त्यहाँको छोटकरीमा हामी अपडेट लिइरहेका छौँ विभिन्न प्रदेशबाट हाम्रा स्थानीय टिभी जर्नलिस्टहरू मार्फत। बेला भएको छ छोटो ब्रेकको। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम स्वस्थ द डेमा। आजको कार्यक्रममा हामीले संविधानले तोके अनुसार असार 10 गते देशभरका 7 प्रदेशका स्थानीय तहहरूले बजेट ल्याउनु पर्ने कार्यतालिका अनुसार धेरैले बजेट ल्याएका छन् भने 32 नगरपालिका र 46 गाउँपालिकाहरूले भने निर्धारित समयमा बजेट ल्याउन असफल भएका छन्। यति बेला हामी प्रदेश एकतर्फ लाग्छौँ। प्रदेश एकबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्य जोडिनु भएको छ। प्रदेश एकको थप अपडेट लिन्छौँ। तारा जस्तो अब प्रदेश हजुर प्रदेश एकको कुरा गर्दाखेरि विशेष गरी स्वास्थ्य क्षेत्रको दृष्टिकोणले पनि व्यापारिक दृष्टिकोणले पनि यो प्रदेश एक विकसित नै क्षेत्र मानिन्छ। धेरैवटा क्षेत्रहरूलाई त्यहाँ ध्यान दिनुपर्ने हुन्छ बजेट ल्याउँदै गर्दाखेरि, र ती सम्पूर्ण क्षेत्रहरूलाई चाहिँ स्थानीय तहहरूले कतिको समेट्न सकेका छन् त? पक्कै पनि स्मृति, यसपालिको बजेट ल्याउँदाखेरि यहाँका स्थानीय तहहरूले आफ्नो कुल बजेटको 7-10% भनेर छुट्याएका छन्। यसै गरी यो अघिल्लो वर्षदेखि नै कोभिड सुरु भएको कारणले गर्दाखेरि स्वास्थ्य क्षेत्रलाई प्राथमिकता राखेर यहाँका स्थानीय तहहरूले बजेट ल्याएका छन् भने अबका दिनहरूमा पनि यो फेरि पहिलो र दोस्रो भेरिएन्ट आइसकेको कारणले गर्दा तेस्रो पनि आउने हल्लाले गर्दा र यहाँका स्थानीय स्वास्थ्य चौकीहरू भयो स्थानीय पालिकाहरूमा सञ्चालित जुन आइसोलेसनहरूलाई चाहिँ क्षमता वृद्धि गर्नको लागि भनेर यसपालि यहाँका स्थानीय तहहरूले चाहिँ स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिएर बजेट ल्याएका छन् स्मृति, र कुल बजेटको 7-10% छुट्याएको भन्ने हामीले जानकारी पाएको छु स्मृति। अब अहिले चाहिँ स्थानीय तहहरूले बजेट ल्याउँदै गर्दाखेरि कतिपय स्थानमा अलिकति अपारदर्शिता भएको भनेर झडपकै स्थिति पनि बन्यो, तर अब स्थानीय तहहरूले चाहिँ आफ्नो जिम्मेवारीलाई मनन गरेर झडपको स्थिति नआउने गरी पारदर्शी त्यस किसिमको छलफल स्थानीय तहमा त्यहाँका जनसहभागितालाई कतिको ध्यान दिएका छन्? यो पक्कै पनि एक नम्बर प्रदेशमा पनि यो कुराहरू उठेका हुन् स्मृति। 135 पालिका भएको प्रदेश नम्बर एकमा 8 पालिकामा चाहिँ अहिले बजेट आउन सकेन, जहाँ चाहिँ त्यो पालिकाहरूका प्रमुखहरूलाई कोभिड लागेको भनेर हामीले जानकारी पाएका छौँ, र बाँकी सबै पालिकाहरूले एउटा महानगरपालिका 2 उपमहानगरपालिका र बाँकी सबै पालिका नगरपालिका र गाउँपालिकाहरूले चाहिँ बजेट ल्याएका छन्। र यहाँ पनि कुनै कुनै पालिकाहरूमा चाहिँ अलिकति मनमुटावहरू भयो भन्ने हामीले खबर पायौँ, तर त्यस्तो भएर रोकिएको चाहिँ होइन स्मृति। यो केही केही कुराहरूमा असहमतिता हुन्छ नै हुन्छ,
एउटा मात्रै पार्टीहरू छैनन्, सबै धेरैवटा पार्टीहरू मिलेर बनेको हुनाले गर्दाखेरि मनमुटाव त हुन्छ र कसैलाई चित्त नबुझेको पनि हुन्छ। त्यसले भन्दा पनि कोभिडको कारणले गर्दा अब वडाका जुन पालिकाका अध्यक्षहरूलाई नै कोभिड लागेको कारणले गर्दा आठवटा पालिकामा रोकिएको हो र त्यसरी लडाइँ गरेर झगडा गरेर कुनै पनि कुरामा असमर्थन भएर चाहिँ प्रदेश नम्बर एकमा अहिलेसम्म बजेट आउनको लागि चाहिँ रोकेको छैन यसदेखि। अब विशेष गरी अब अहिले त एक त अब स्वास्थ्य क्षेत्रमा पनि स्वास्थ्यको सङ्कटको अवस्था देखिँदै गइरहेको छ, त्यसमाथि पनि प्रदेश एकमा धेरै जस्तो स्थानीय तहहरूमा चाहिँ अलिकति मेडिकल हबहरू बन्न सक्ने क्षेत्रहरू पनि प्रशस्तै देखिएका छन्। यसभन्दा अगाडि चाहिँ केन्द्रैबाट पनि प्रदेश एकका विभिन्न क्षेत्रलाई चाहिँ मेडिकल हबहरू बनाउने भनेर त्यस किसिमका प्रस्तावहरू पनि आइरहेका छन्। अब यो कुराहरूलाई चाहिँ स्थानीय तहहरूले कतिको समेट्न सके, उनीहरू आफै चाहिँ आफ्नो क्षेत्रमा रहेका यस्ता किसिमका विभिन्न क्षेत्रहरूलाई विकासको योजनामा लैजानको लागि कतिको तदारुकता देखाएका छन् र बजेटमा चाहिँ नि समावेश गरिएको छ कि छैन यो बुँदाहरूलाई? पक्कै पनि स्मृति, यो जुन हामीलाई अहिले पछाडि पटक आएको यो कोभिडले एउटा पास सिकाएको छ, स्वास्थ्य क्षेत्रलाई त्यति प्राथमिकता नदिइराखेको समयमा यो कोभिडले गर्दाखेरि नै अहिले चाहिँ स्वास्थ्य क्षेत्रलाई एकदम प्राथमिकता दिनुपर्छ भनेर यहाँका स्थानीय पालिकाहरूले चाहिँ यो बजेट आउनुभन्दा अगाडिदेखि नै आइसोलेसन वार्डहरू बनाउनेदेखि लिएर जुन अस्पतालहरू छन् ती अस्पतालहरूलाई चाहिँ क्षमता वृद्धि गर्नदेखि लिएर अगाडिको वर्षदेखि नै प्र्याक्टिस भइराखेको हो र यो वर्ष पनि स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर र स्थानीय तहमा भएका अस्पतालहरूलाई स्तर उन्नति गर्ने खालका कार्यहरू भइरहेका छन् र स्थानीय तहहरूले अहिलेको यो पछा आएको यसपालिको बजेटमा अगाडिको वर्षको बजेटमा त्योभन्दा अगाडिको बजेटमा चाहिँ भन्दा कम बजेट ल्याएको थियो भने यसपालि केही बजेट खुम्च्याइएको भए तापनि तर स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिएर ल्याएको देखिन्छ र अहिलेको यसपालिको बजेटमा चाहिँ सबैभन्दा बढी कोभिडलाई चाहिँ लक्षण गरेर ल्याइएको छ स्मृति र पुँजीगततर्फ चाहिँ बढी बजेट ल्याइएको छ। त्यसले गर्दाखेरि विकास निर्माणका कामहरूलाई पनि निरन्तरता दिने र अगाडि भइरहेका कामहरू पनि सुचारू राख्ने भनेर हामीले जानकारी पाएका छौँ। अब अन्त्यमा छुटकरीमा जस्तो अब त्यहाँका स्थानीय तहहरू र गाउँपालिकाहरूले ल्याउँदाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के पनि हुन्छ भने अब प्रदेश र केन्द्रले छुटाइदियो भने पनि स्थानीय तहले चाहिँ यो बुँदालाई छुटाउनै हुँदैन। अब विशेष गरी स्वदेशी उत्पादनहरूलाई चाहिँ अलिकति व्यापारीमूलक बनाउने भनेर यस किसिमको अभियानहरू गत वर्षबाट नै छलफलमा ल्याइएको हो र अहिलेको पनि स्थानीय तहहरूले जोड दिएको बुँदाहरू मध्येमा प्राथमिकतामा नै यो विषय परिरहेको छ। अब प्रदेश एकको हकमा चाहिँ स्वदेशी उत्पादनहरूको सवालमा पनि केही कार्यक्रमहरू कार्ययोजनाहरू ल्याएका छन् त? पक्कै पनि स्मृति, प्रदेश नम्बर एकमा चाहिँ तराई पहाड हिमाली क्षेत्रहरू मिसिएको जिल्लाहरू रहेका छन्। यहाँनिर यो क्षेत्रमा चाहिँ पहाडमा उत्पादन हुने अदुवा अलैँचीहरू भयो चियाहरू भयो त्यस्ता कुराहरूलाई प्राथमिकतामा दिएको छ भने तराईमा पनि जहाँ जुन तराई क्षेत्रमा भन्दा पनि पहाडी क्षेत्रमा बढी उत्पादन हुने चिजहरू प्रदेश एकमा रहेका छन् र प्रदेश एक सरकारले पनि स्थानीय पालिकाहरूलाई अगाडि बढाउनको लागि स्थानीय लेभलमा नै स्थानीय स्तरमै स्थानीयहरूलाई चाहिँ मजबुत बनाउनको लागि भनेर त्यस्ता खालका बजेटहरू छुट्याएको पाइन्छ, कृषिमा छुट्याइएको छ स्मृति। धन्यवाद तारा, अपडेटको लागि धेरै धेरै धन्यवाद यहाँलाई। प्रदेश एकबाट हामीलाई समग्र त्यहाँको स्थानीय तहहरूले ल्याएको बजेटबारे हामीलाई विस्तृत जानकारी गराउँदै हुनुहुन्थ्यो टिभी जर्नलिस्ट तारा आचार्य। यतिखेर कर्णाली प्रदेशतर्फ लाग्छौँ। कर्णाली प्रदेशबाट हाम्रा टिभी जर्नलिस्ट दानबहादुर बुढा जोडिनु भएको छ। कर्णाली प्रदेश एक त विशेष गरी कर्णाली प्रदेशमा धेरै लामो प्रयास गरिरहँदा पनि विकासका परियोजनाहरू लग्न सकिएको छैन र कतिपय बनिसकेका विकास र समृद्धि सम्बन्धीका कार्य योजनाहरू पनि लागू गर्नको लागि व्यावहारिक रूपमा ती कामहरूलाई सकाउनको लागि धेरै अप्ठ्यारोहरू आइपरिरहेको छ किनकि भौगोलिक अवस्था पनि त्यस्तै नै छ। भौगोलिक अवस्थाको कारणले गर्दाखेरि त्यहाँ लगिने गरेका कार्ययोजनाहरू विकासका योजनाहरू चाहिँ समयमा नै पुरा गर्न नसकिने अवस्था रहेको छ। स्थानीय तहहरूले चाहिँ यसो भइरहँदाखेरि र यस किसिमकै व्यवहार आफ्नै स्थानीय स्तरमा झेलिरहनु पर्दाखेरि त्यस सम्बन्धी कतिको ध्यान पुर्याएका छन्? हामीसँग टिभी जर्नलिस्ट दानबहादुर बुढा हुनुहुन्छ। दानबहादुर हजुर, अब सरस्वती हामीले सबै प्रदेशको अपडेटहरू लिइरहेका छौँ। कर्णालीमा चाहिँ त्यहाँको स्थानीय तहहरूले कहाँ कहाँबाट बजेट प्रस्तुत गरेका छन् र कस्तो कस्तो अवधारणाहरूलाई समेटेका छन्? स्मृति, जेठ असारको महिनामा कृषकहरूलाई धान रोप्ने छ, त्यस्तै नेपाल सरकारको निर्देशन अथवा नीति अनुसार
अहिले देशभरिकै रहेका स्थानीय तहहरूले नीति तथा बजेट कार्यक्रम ल्याउने प्रयास हिजोबाट भइरहेको छ भने कर्णाली प्रदेशमा रहेको 10 जिल्लामध्ये 34 नगरपालिका र 45 गाउँपालिका अन्तर्गत 79 स्थानीय तह छन्। यसमध्येमा हिजो 11 अधिकांश स्थानीय तहहरूले आफ्नो नीति तथा कार्यक्रम बजेट प्रस्तुत गरेका छन् भने केही स्थानीय तहहरूले नीति तथा कार्यक्रमहरू ल्याउन सकेका छैनन्। त्यहाँनिर कर्णालीको हकमा कुरा गर्नुपर्दाखेरि विशेष गरी जुन किसिमको कार्ययोजनाहरू केन्द्र र प्रदेशले लिएर आउँछ, जुन किसिमको अवधारणाहरू लिएर आउँछ, त्यसलाई लागू गर्नको लागि स्थानीय स्तरमा परिणाममुखी रूपमा कार्यान्वयन तहमा लैजानको लागि धेरै नै समय लाग्ने गरेको छ। अब यो कुराबाट सिकेर स्थानीय तहहरूले चाहिँ आफूले आफ्नै बजेट ल्याउँदै गर्दाखेरि यहाँबाट पाठ सिकेर त्यसलाई परिणाममुखी बनाउने किसिमको अवधारणाहरू ल्याउन प्रयास गरेका छन् कि छैनन्, कतिले त्यसो गरे देखिएको छ? खासै नै यो अब सङ्घीय र प्रदेश सरकारबाट जति तपाईँको अब यो योजनाहरूको नीति तथा कार्यक्रमहरू बजेटहरू आउँछ त्यो अनुसार लिन उनीहरूले खोज्छन्, यहाँको स्थानीय तहहरूले लिन खोज्छन्। लिँदा लिँदै पनि कार्यान्वयन पक्षमा लिँदाखेरि केही समस्या आउँछ, अब स्थानीय तहहरूका जनप्रतिनिधिहरूले एक आफूले नमिल्दाखेरि यहाँका कार्यक्रम र नीति बजेटहरू समयमै विनियोजन भएका बजेटहरू कार्यान्वयन गर्न अलि अप्ठ्यारो महसुस देखिएको छ, विशेष गरी जनप्रतिनिधिको कारण र यहाँको भौगोलिक विशेष गरेर प्रणालीको भौगोलिक एकदम विकट दुर्गम हिमाली क्षेत्र भएको हुनाले केही केन्द्रीय र प्रदेश सरकारको नीति नियम अनुसार जान पक्कै नै गाह्रो भएको अवस्था जस्तो महसुस देखिन्छ। अब विशेष गरी कर्णाली क्षेत्रमा छोटकरीमा अलिकति तपाईँले मलाई छोटकरीमा अपडेट गराइदिनु होला, कर्णाली प्रदेशको कुरा गर्दाखेरि चाहिँ एकदमै आकर्षण गर्ने खालको योजना चाहिँ स्थानीय तहहरूले ल्याउन सके अथवा यो स्थानीय तहले चाहिँ ल्याएको यो अवधारणा चाहिँ अहिलेको मुख्य अवधारणा हो, यो वर्षको लागि आकर्षक हो भन्न सकिने किसिमको कुनै छ हामीले भन्न सकिने? ठ्याक्कै अब खासै सकुल यो विशेष गरेर मैले केही 2-4 जिल्लाहरू कर्णाली प्रदेशको मुगु लगायत यो जुम्ला हुम्ला डोल्पाको बुझ्दाखेरि खासै यो आकर्षण बजेट अथवा यो विकास योजनाहरू यो विशेष गरेर यो अहिले पछिल्लो चरणमा स्वास्थ्य र कृषि र यो सडकमा र केही पर्यटकहरू मात्र ल्याएको देखिन्छ। हुन्छ, धन्यवाद दानबहादुर यहाँलाई। कर्णालीबाट हामीसँग दानबहादुर बुढा हुनुहुन्थ्यो। विभिन्न प्रदेशबाट हामीले त्यहाँका स्थानीय टिभी जर्नलिस्टहरू मार्फत हिजो मात्रै ल्याएका स्थानीय तहहरूको बजेटबारे जानकारी लिइरहेका छौँ। यतिखेर गण्डकी प्रदेशतर्फ लाग्छौँ। गण्डकी प्रदेशबाट टिभी जर्नलिस्ट राजेन्द्र अधिकारी जोडिनु भएको छ। राजेन्द्र जस्तो यतिखेर हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, छोटकरीमा हामीलाई गण्डकीले ल्याएको हिजोको स्थानीय तहहरूले ल्याउँदै गरेको बजेटमा चाहिँ कुनै किसिमका कार्यक्रमहरू छन् जुन चाहिँ छुट्नै नहुने कार्यक्रम थियो तर स्थानीय तहले चाहिँ ती कार्यक्रमहरूलाई समेटे भनेर अलिकति सकारात्मक रूपमा सोच्न सकिने कार्ययोजनाहरू समावेश भएका छन् कि छैनन्? अहिले स्थानीय तहले ल्याएको कार्यक्रमहरूमा सबभन्दा बढी स्वास्थ्यतिर केन्द्रित छ। अहिले जुन कोरोना संक्रमणले गर्दाखेरि जुन भयावह अवस्था आयो यसले गर्दा अधिकांशको सबभन्दा पहिलो प्राथमिकतामा स्वास्थ्य क्षेत्र राखिएको छ र त्यो सँगसँगै पर्यटन, कृषि र उद्यमशीलतालाई मध्यनजर गर्दै अधिकांशले पुरानो शैलीको तर चुनावलाई लक्षित गरेर अलिक प्रचारमुखी खालको बजेट चाहिँ गण्डकी प्रदेशका स्थानीय तहहरूले ल्याएका छन्। अब बारम्बार हरेक वर्ष आउँदाखेरि चाहिँ विशेष गरी यो एकदमै दोहोरिने पनि क्रम जस्तो देखिएको छ, अलिकति मतदातालाई लक्षित गरेर मात्रै त्यस किसिमको कार्यक्रमहरू ल्याउने गरेको देखिएको छ। तर यसपालि चाहिँ नि लामो समयदेखि छलफलमा उठाइएको विषय गण्डकीभित्र चाहिँ विशेष गरी पर्यटन क्षेत्रलाई चाहिँ नि अलिकति जोड दिउँ र त्यसलाई चाहिँ नि धेरै व्यावसायिक बनाउनको लागि सबै तहहरूले मिलेर काम गर्ने भन्ने किसिमका कुराहरूमा वृहत छलफल चलिरहेको छ। स्थानीय तह यति बेला स्थानीय तह सबैभन्दा ठुलो कुरा त अहिले कोरोना संक्रमणको अवस्थाले गर्दाखेरि जुन स्थानीय तहले पुँजीगत खर्चहरू पनि गर्न सकिरहेको अवस्था थिएन, यहाँ विकास निर्माणको भन्दा पनि स्वास्थ्यतिर बढी ध्यान जानुपर्ने अवस्था देखिएको थियो र अहिले विशेष गरी गण्डकी प्रदेश सन्दर्भमा भनियो भने कतिपय जिल्लाहरू कतिपय गाउँपालिकाहरू बाढी पहिरोको कारणले गर्दा बजेट सार्वजनिक गर्न सकिरहेको अवस्था पनि छैन, कतिपय गाउँपालिकाका अध्यक्षहरूलाई कोभिड संक्रमण भएको कारणले गर्दाखेरि पनि बजेट आउन सकिरहेको छैन र कतिपय स्थानीय तहमा आन्तरिक द्वन्द्वका कारणले पनि बजेट आउन सकिरहेको छैन।
अब राजनीतिक मनमुटाव र अपारदर्शिताको कुरा अब हामीले पहिलेबाटै भोगिरहेको कुरा हो त्यो एकातिरको कुरा भयो अब अहिले चाहिँ विशेष गरी गण्डकीको हकमा कुरा गर्दाखेरि जस्तो मैले सुरुमै पनि भनिहालेँ गण्डकीमा चाहिँ अहिले यहाँको चाहिँ स्थानीय तहहरूले ल्याएका अवधारणाहरूमध्ये अथवा बजेटमा समावेश भएको कुराहरूमध्ये चाहिँ महत्त्वपूर्ण कुरा मुद्दाहरू यो यो हो भनेर भन्न सकिने किसिमले देखिने गरी अथवा त्यस किसिमको पारदर्शी ढङ्गबाट चाहिँ कुनै कार्ययोजना आएका छन् भने त्यो पनि जानकारी गराइदिनुहोस् अन्त्यमा जाँदा जाँदै हामीलाई यस्तो छ गण्डकी प्रदेशको जुन अहिले स्थानीय तह 85 स्थानीय तहमध्ये 7 स्थानीय तहले बजेट नीति तथा कार्यक्रम सार्वजनिक गर्न सकेको छैनन् असारको 10 गतेभित्र बजेट ल्याइसक्नु पर्ने एउटा नीतिगत संवैधानिक प्रावधान भएको हुनाले पनि उहाँहरूलाई त्यो बजेट जसरी पनि ल्याउनु पर्ने एउटा चटारो हतारो पनि भएको हुनाले पुरानै कार्यक्रमहरूको निरन्तरता छ त्यसमा सबै स्थानीय तहले प्राथमिकता दिएको भने स्वास्थ्य क्षेत्र मात्रै हो त्यो बाहेक ठाउँ अनुसार हुन्छ धन्यवाद राजेन्द्र यो अपडेटको लागि गण्डकी प्रदेशबाट हाम्रा टिभी जर्नलिस्ट राजेन्द्र अधिकारी हुनुहुन्थ्यो लुम्बिनीतर्फ लाग्छौँ लुम्बिनीबाट शिव डुम्रे जोडिनु भएको छ शिव जस्तो लुम्बिनी प्रदेशको हकमा पनि लगभग यो जुन विषयहरू छन् अन्य प्रदेशले उठाएका ती विषयहरूलाई नै प्राथमिकतामा राखेर स्थानीय तहले बजेट ल्याउने भनिएको थियो त्यस्तै भयो अथवा के भयो हामीलाई सरस्वती अपडेट गराइदिनुहोस् न लुम्बिनीको बजेटबारे हो लुम्बिनीमा पनि खास गरी जम्मा 109 स्थानीय तहमध्ये सबैजसो गाउँपालिका र नगरपालिकाहरूले आफ्नो बजेट पेस गरेका छन् यो अघिल्लो नीति तथा कार्यक्रममा अथवा योभन्दा अगाडिको उपलब्धिलाई हेर्दा गत आर्थिक वर्षमा झन्डै हाराहारीमा 45%भन्दा धेरै बजेट चाहिँ खर्च भएको नदेखिएका धेरै गाउँपालिकाहरूमा 45-50%भन्दा धेरै मात्रै खर्च भएको देखिँदैन तथापि अहिले यो कोरोना महामारीलाई अलिकति नियन्त्रण गर्नको लागि अथवा यसलाई चाहिँ यो जोखिमलाई नियन्त्रण गर्नको लागि भनेर यी गाउँपालिकाहरूले चाहिँ अहिले विशेष बजेटको फोकस चाहिँ विभिन्न गाउँपालिका नगरपालिकाहरूले आफ्नो यो स्वास्थ्य क्षेत्रमा जनशक्ति बढाउने अथवा कर्मीहरूलाई भत्ता बढाउने लगायत सिटी अस्पतालहरू निर्माण गर्ने भनेर अलिकति जोखिम यो महामारीप्रति लक्षित गरिएको छ भने जसको दोस्रो तहमा पर्यटनलाई अलिकति जोड दिएको देखिन्छ पर्यटन खास गरी लुम्बिनी प्रदेश आफैमा पर्यटकीय महत्त्वपूर्ण पर्यटकीय क्षेत्र पनि भएको कारणले गर्दा पर्यटकीय क्षेत्रलाई पनि यसले महत्त्वमा राखेर अहिले चाहिँ विभिन्न गाउँपालिकाहरूले नगरपालिका उपमहानगरपालिकाहरूले आफ्नो बजेट चाहिँ पेस गरेका छन् हुन्छ यो अपडेटको लागि यहाँलाई धेरै धेरै धन्यवाद लुम्बिनी प्रदेशबाट हामीसँग यतिखेर शिव डुम्रे जोडिनु भएको थियो हामीले सरस्वती हिजो स्थानीय तहहरूले बजेट ल्याउँदाखेरि स्थानीय तहहरूले पुरानै कार्यक्रमलाई निरन्तरता दिएका छन् या आगामी चुनाव र मतदातालाई मात्रै लक्षित गरेर त्यस किसिमको आकर्षण खालको मात्रै क्षणिक आकर्षणको लागि मात्रै कार्यक्रमहरू लिएर आएका छन् या त इम्प्याक्टफुल कार्यक्रमहरू पनि ल्याउन सकेका छन् त भनेर हामीले सरस्वती यो अपडेटहरू दिन चाह्यौँ विशेष गरी हाम्रा सबै प्रदेशबाट उहाँहरूको कुरा सुन्दाखेरि अहिलेसम्म स्थानीय तहहरूले पनि विशेष गरी धेरैजसो कार्यक्रमहरू धेरैजसो योजनाहरू पुरानालाई नै निरन्तरता दिएका छन् भने अहिले स्वास्थ्यमा सङ्कट देखिएको कारणले गर्दाखेरि केही स्थानीय तहहरूले पनि स्वास्थ्य र कोभिड सङ्कटलाई पनि मध्यनजर राखेर त्यस किसिमको कार्ययोजनाहरू ल्याएको अवस्था छ 34% बजेट नसकिएको र स्थानीय तहले पनि असारमा हतारमा काम गरिरहेको भन्ने किसिमका गुनासाहरू हामीले प्रशस्तै देखिरहेका छौँ सुदूरपश्चिमलाई हामीले जोड्न सकेनौँ सुदूरपश्चिममा भने यतिखेर प्रदेशले नै 15 दिनको समयमा 12 करोड निकासी गरेर 12 करोड रुपियाँ 15 दिनभित्रमा सकाउने भनेर त्यस किसिमको अहिले हतारमा कामहरू गरिरहेको छ यस किसिमको यो दुःखदायी अवस्था हामीले बारम्बार बजेट ल्याउँदाखेरि र बजेट खर्च गर्ने कुरामा पनि भोगिरहनु परेको छ स्थानीय तहको बजेटलाई आजको कार्यक्रममा जोड्यौँ कार्यक्रमको समय सकिएको छ न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला नमस्ते